अघिल्लो दिनदेखि नै एउटा बेचैनीसित जुधेर बसेको थिएँ। धड्कनहरूमा सङ्गीत भरेर बसेको थिएँ। रहरहरूलाई पखेटा हालिदिन थालेको थिएँ। यी सब सुन्दरी खोज्न खोजिरहेको थियो। म पनि कड्किएँ। म मात्र छु यो लाइनमा। लाइन अलिक लामै देखिन्छ। सुन्दरीले मलाई पूर्वतिरको दिशामा देखाउँदै भन्यो, ऊ त्यहाँ हेर। दुई केटा आपसमा मस्किँदै उसलाई थाहै नहुने गरी उतिर हेरिरहेका थिए। पार्टीमा हट भएर आएपछि केटाहरूको ध्यान जानु अस्वाभाविक थिएन पनि। राम्री केटी लोभलाग्दो लहलाउँदो फल नहो जसमा पनि आँखा परिहाल्छ। ठिक छ, मैले भने। जसले सक्छ उसले गर्छ। देख्ने बित्तिकै यहाँ प्रेम कसलाई भएको हो र? केटी राम्री लागेर पो तीनवटा कुरा हुन सक्छ। आइ सुन्दरी आफ्नो लयमा। एक कि त्यो केटी मेरी हुन्छ, दुई कि तेरी हुन्छ, तीन त्यो हामी दुवै बाहेक अरू कसैकी हुन्छ। सुन्दरीले झनक्क रिस उठायो। उसलाई व्यवस्था गर्दै त्यही केटी भएतिर गए। केटीको नजिकै त गए तर बोल्ने आँट आएन। अलिक परबाट मजाले निहाले उसलाई। उसले नदेख्ने गरे। उसको अनुहार लाम्चो र मालबोट जस्तै चिप्लो देखिन्थ्यो। आइब्रो पेन्सिलले मिलाएर कोरेको मसिनो धर्को जस्तो थियो, जो चस्माको फ्रेमभन्दा अलिक माथि थियो। ऊ एउटी केटीसित हिँड्दै बोलिरहेकी थिए। मलाई सजिलो भयो कम्तीमा उसलाई हेरिरहन। ऊ जता जता जान्थे म उसले थाहा पाउने गरी त्यतै जान्थे। ऊ चाल पाएर पनि नदेखे चाहिँ गरिरहेकी थिए। तर उसका आँखामा घृणा थिएन। प्रेम थियो भन्न खोजेको होइन, तर अलिकति प्यास पक्कै थियो। लाग्थ्यो उसलाई पनि मसित बोल्न मन छ। मलाई उसँग बोल्न मन भए चाहिँ। तर सङ्कोचको बाक्लो घुम्टो यता पनि थियो उता पनि। कम्तीमा नाम साटासाट गर्न पाए पनि त्यही नामले बोलाइरहने बहाना हुन्थ्यो। धेरै बेरसम्म हामी बिच लुकामारी चलिरह्यो। म चारैतिर विचार पुर्याइरहेको थिएँ। हामी बिचको लुकामारी कसैले चाल नपाओस् भन्नेमा चनाखै थिएँ। ऊ मलाई हेरिरहेकी थिए। म अन्यत्रै हेरेको अभिनय गर्न लागेँ। केही छिनपछि उसले बिर्सियो होला भन्ठानेर उतिर आँखा लगे। ऊ त अझै मलाई नै एकहोरेर हेरिरहेकी रहेछ। म हलभित्र लागेँ। हलमा रामेश्वर आगन्तुकले दिँदै गरे बुके हातमा लिँदै मुस्कुराइरहेको थिए। हरेक आगन्तुकसित फोटो सेसन पनि भइरहेको थियो। पार्टीमा आएको मान्छे यसरी मुख लुकाएर पनि काम बन्छ आफैले भने। हिँडिरहेको वेटरको ट्रेबाट हुस्किएको एउटा गिलास उठाए र सट्ट पारे। त्यो चस्मिस केटीको हेराइभन्दा पनि कडा लाग्यो। लौ यो के? चस्मिस केटी पनि पार्टी हलभित्रै छिरेकी थिए। मैले उसलाई व्यवस्था गर्न थालेँ। छेउमा कोही परिचित थिएन। भए बोलाएर अवश्य गफिँदो हो। सुन्दरी यही बेला कता मुन्टेको थियो। करिब आधा मिनटपछि मलाई पछिल्लोतिरबाट कसैले हातले कोट्याएर बोलाए जस्तो लाग्यो। सुन्दरी होला भन्ने भयो। म पछाडि फर्केँ, तर पछाडि सुन्दरी होइन, ऊ थिए। उही चस्मिस केटी। उसको ओठ धारिलो चक्कुले कलात्मक पारेर काटिएको मुस्ताङे स्याउको स्लाइस जस्तै लाग्यो। रसिलो र सायद मिठो। म नर्भस भयो। शरीरबाट सुन्तलाको बास्ना आइरहेको थियो। सायद पर्फ्युमको सुगन्ध थियो। म वाक्क भएर हेरिरहेँ। उसले सोधे, तपाईँ कताको? उसका ओठ खुल्दा ती हलुका बतासको प्रभावमा फहराइरहेको गुलाबको पात चाहिँ देखिए। हजुर, म उसको रूपले यति लट्ठिरहेको थिएँ कि बोल्नै आएन। तपाईँ कताको? फेरि सोधे। काठमाडौँ, मैले भने। डरले चिटचिट पसिना काट्न थालेको थिएँ। ओठ कामिरहेका थिए। ठाउँ कसले सोध्यो? बेहुलातिर कि बेहुलीतिरको? बेहुलातिर। मैले बेहुला लजाए जस्तै लजाउँदै जवाफ दिएँ। म बेहुलाको साथी। मलाई चिन्नुहुन्छ? फेरि अर्को अजीब प्रश्न आयो। हजुर, नर्भस हुँदै भने। डु यु नो मी? म नेपाली राम्ररी बुझ्थेँ। थाहा थिएन उसले दोहोऱ्याएर त्यही प्रश्न अङ्ग्रेजीमा किन सोधे। चिन्दिनँ भने पनि भित्रभित्रै म तिमीलाई जन्मौदेखि चिन्दछु भन्न मन थियो। अनि नचिनेकाले त्यसरी खाउला चाहिँ गरेर किन हेर्नु? अलिक झर्केर सोधे। खाउला शब्दसँगै मेरो आँखा उसका ओठमा गएर अड्डिन पुगे, जुन अघिदेखि नै रसिलो मुस्ताङे स्याउको स्लाइस जस्तो लागिरहेथ्यो। त्यसको स्वादको परिकल्पना मस्तिष्कले गर्न थालेको थियो। तर म केही बोलिनँ। ल भइगयो। उसले हालतप्रति दया देखाउँदै भने, यति साह्रो डराउनु पर्दैन, पुलिसलाई कम्प्लेन गर्दिन। ऊ यति स्विट भई मानौ अमर खोलाको किनारमा लगाइएको उखुको गुलियो भर्खरै उसैमा आएर छिरेको छ। ऊ 5 कदम अगाडि गइसकेकी थिए। घोक्रो सुकुन्जेल चिच्याए, अझै हेरे भने पनि कम्प्लेन गर्दिनौ? उसले दया गरेर छाडिदिएको मलाई मन परिरहेको थिएन। वास्तवमा म केटीसित भिड्न चाहन्थेँ। टक्क अडिएर ऊ पछाडि फर्केँ र सेतो टेलिक्क दाँत देखाउँदै उसले भने, गर्दिन। उसका तलतिरका 2-3वटा दाँत मिलेका रहेनछन्। हेराइ गरिरहे भने म मुस्कुराएँ। ऊ जवाफमा हाँसी मात्र। म उसको धेरै नै नजिक पुगिसकेको थिएँ। सुन्तला सुगन्धको पर्फ्युमको हरार बास्ना फेरि आयो। उसको टमक्क परेको छातीमा मेरो आँखा गड्न पुगे। त्यो उसलाई अस्वाभाविक लागेर होला। ऊ सरासर अगाडि बढे। उसको कम्प्लेन नगरिदिने कुराले मेरो मनमा उत्साह थपिएको थियो। उसले मलाई ग्रिन सिग्नल दिए चाहिँ लाग्यो। उसले दिएको औँला पचाएर डडुलो नै निल्ने हिम्मत गरे। तिम्रो नाम सोधे पनि कम्प्लेन गर्दिनौ? गर्दिन, तर नाम पनि भन्दिनँ। ऊ बिस्तारै हिँडिरहेकी थिए। के उसले यसरी हिँड्न बिरालोबाट सिकेकी थिए? उसको कम्मरको र लचकताले मुटुमा भयानक जोर भाटा उठाइदियो। केही परबाट सुन्दरी हामीतिर आइरहेको थियो। मलाई सुन्दरीबाट जोगाउनु थियो उसलाई। के गर्ने के नगर्ने
केही सुझेन। हत्तपत्त सुन्दरे नजिक गएर अनुहार गम्भीर बनाउँदै भने, रामेश्वरले तँलाई खोजै छ। सुन्दरे हो र भन्दै सुई सुई गयो। उतिर फर्काउँदै मैले भने, अनि यो सुन्दरता चाहिँ इम्पोर्ट गरेको हो कि होममेड? ऊ टक्क अड्डिएर मतिर फर्किए अनि दाहिने काँधतिर गाउन अलिकति मिलाई र रिसाउँदै भने, तपाईँ त हदभन्दा बढ्न थाल्नुभयो। के तिम्रो नाम हद हो? कतै आफ्नो नाम भनिदिन्छ भन्ने आशमा सोधे। जेसुकै होस् मेरो नाम, किन भनौ? मसँग बोलिरहँदा उसका आँखा खराए चाहिँ पुत्रुक पुत्रुक फाल हानिरहन्थे। के म ती आँखामा चिम्लिएको हो? उसले देब्रेतिरको गाउन पनि मिलाई। तपाईँ चाहिँ कताको? अघिको उसको प्रश्न उसैलाई फिर्ता गरे जवाफ पाउने आशमा। त्यो पनि भन्दिनँ। उसले यसरी कडासित भन्दिनँ भने मानौ मैले उसँग फेसबुकको पासवर्ड नै मागेको हो। म उसको सामुन्ने भएर अझै कुरा गर्न चाहन्थेँ, तर ऊ मलाई पिठ देखाएर अगाडि बढी। ऊ केही पर पुगिसकेकी थिए। मलाई अझै हिम्मत हार्न मन लागेन। विस्की र कोल्ड ड्रिङ्क्सको ग्लास लिए र फटाफट चस्मिस भएतिर लागे। ऊ कुर्सीमा बसिरहेकी थिए। धन्न वरपर कोही थिएनन्। मलाई नै कुरिए चाहिँ लाग्यो। उसको छेउमा गएर अर्को चेयर तानेर बसेँ र कोल्ड ड्रिङ्क्स उसलाई अफर गर्दै भने, यो तिम्रा लागि। मतिर अलिक झुक्दै भने, मैले मागेको थिएँ। नमागेको कुरा पनि दिन्छु, मैले भने थोरै उतिर झुक्दै। जस्तै? मेचमा चलमलाउँदै उसले सोधे। मैले सहजै भएर भने, त्यो त सबैभन्दा धेरै तोडिने चिज होइन र? उसले बडो उदास हुँदै भने। के भन्ने उसको यो कुरामा जवाफ केही दिन सकिनँ। उसलाई हेरी मात्र रहे। मैले एकटकले उसलाई हेरेको देखेर उसले अनुहार मोड्दै भने, त्यसरी नहेर्नुहोस् न। कसरी हेरौँ त? उसलाई झनै सिधा हेर्दै भने, हेर्दै नहेर्नुहोस्। करिब 15-20 मिनटपछि रामेश्वर र प्रतिज्ञा चौरमा निस्किए। सुन्दरी पनि उनीहरूसितै देखियो। उनीहरूसँग फोटो खिच्नेहरूको सानो भिड तयार भयो। ऊ जुरुक्क उठेर म पनि फोटो खिच्ने भन्दै गएँ। म पनि उसको पछि पछि गएँ। ऊ प्रतिज्ञानिर गएर उभिए। उसको हरियो गाउन चहकिलो बत्तीमा चाहिँ टल्किएको थियो। फोटोग्राफर अर्को साइडबाट उनीहरूलाई फोकस गर्न खोज्दै थियो। फोटोग्राफरले एक क्लिक गरिसकेपछि सुन्दरी जान्ने भएर त्यही केटीको छेउमा गएर उभियो। ऊ सुन्दरीतिर हेर्दै हाँसिरहेकी थिए। यता म एक्लै टुवा परेर उभिएँ। आउनुहोस् तपाईँ पनि। म एक्लै के उभिनुहुन्छ? उसले बोलाए। सुन्दरी उसको दाहिनेतिर थियो। म सुन्दरीको दाहिने भएँ। बेहुला बेहुलीसँगको फोटो सेसन सकिएपछि केही केटीहरूले बेहुलीलाई मात्र तानेर लगे र अर्को फोटो सेसन जमाए। ऊ पनि उनीहरूकै पछि पछि लागि। सुन्दरीले रामेश्वरलाई भन्यो, यो चस्मा लगाउने केटीसँग तैँले मेरा लागि पहल गरिदिनु पर्ने भयो। रामेश्वरको ध्यान केटीहरूको ग्रुपतिर गयो। पहिला मैले मन पराएको, मैले सुन्दरीको कुरा भुइँमा झरिन सक्दै भने, के प्रमाण छ? सुन्दरी चिच्यायो। प्रमाण भए पनि के गर्छस्? 100 मिटरको रेस हो तिमीहरूको यो। जसले पहिला पार गर्यो उसैले जित्यो। रामेश्वरले सही तर्क जिक्यो। कम्तीमा तटस्थ त रहिदियो। उसको नवविवाहित श्रीमतीले आपत्ति नगर्ने भए तत्कालै रामेश्वरको गालामा मोही खाइदिन्थे। सिधै सक्दिनँ भन्न, सुन्दरी जङ्गियो। सक्छु मैले कहिले भने, रामेश्वरले भने। तिनै केटीमध्ये 2टी केटी आएर रामेश्वरलाई उठाएर लगे। म भने बाथरुमतिर लागेँ। बाथरुमबाट निस्कन पाएको थिइनँ। देखेँ त्यत्रो भिडभाड छिचोलेर सुन्दरी नामको मुसो कहाँबाट हो उसैको छेउमा पुग्नु भइसकेको रहेछ। अझ त्यतिले पनि नपुगेर दुवैजना हाँसी हाँसी गफ गरिरहेका थिए र आफआफ्नो मोबाइलमा के गर्दै थिए। अघिसम्म मनमा छ्यास्स झिल्को मात्रै थियो। अहिले पुरै डढेलो लाग्यो। औडा भएर आयो। मन थाम्नै सकिनँ। उसलाई सुन्दरीले उडाउन बेर छैन भन्ने लाग्यो। हिम्मत गरेर म पनि उनीहरूको छेउमा पुगिहालेँ। यही हो आइडी। आफ्नो मोबाइल देखाउँदै उसँग छोइँदै सुन्दरी कुरा गरिरहेको थियो। सुन्दरी मेरो निजी स्पर्श चोरिरहेको थियो। हो त्यही। सुन्दरीसँग टाँसिँदै उसले भने, म किनार लागेको हुँ? ल रिक्वेस्ट गयो है? सुन्दरीले भन्यो। फ्रेन्ड रिक्वेस्ट पठाउन भइसकेछ क्या हो? फरवार्ड भयो भनेर दङ्ग परेको मलाई सुन्दरीले उछिनिहालेछ। सुन्दर, मैले परैबाट भने। सुन्दर भन्दा पहिला मेरो आवाज सुनेर मलाई हेर्ने ऊ भई। सुन्दरीको ध्यान भने उसैमाथि थियो। धन्न रामेश्वर छैन र एउटा प्रतिद्वन्दी छैन। नभए लायक होस् या नहोस्, यहाँ ऊ समेत आफूलाई दावेदारका रूपमा प्रस्तुत गर्न चुक्दैन थियो। म केटीतिरको बेहुलीको साथी। हामीले स्कुल र +2 सँगै पढेको। उस बेला सोधेको प्रश्नको जवाफ उसले बल्ल दिए। पोहोर म रिसासु, अहिले आए आँसु भन्ने चाहिँ गरे। न यो समय उचित थियो न ठाउँ। सम्भवतः ऊ सुन्दरीबाट उम्किन खोजेकी हुन्थ्यो। 2-4 दिनपछि SMS गरेको भए हुन्थ्यो नि। म पनि के कम व्यङ्ग्य गरिदिएँ। के SMS? म उसँग बोल्न थालेपछि मात्र सुन्दरीले मेरो उपस्थितिको चाल पाएर चासो दियो। हाम्रो प्राइभेट कुरा। उसले यसो भनिदिएर मलाई
एकाएक आफ्नो नजिक बनाइदिए। सुन्दै खिस्रिक पर्यो। यताको डडेलो अब उता सरेको थियो। एउटा ह्यान्डसम सिङ्गल केटा र राम्री सिङ्गल सायद। केटीबीच प्राइभेट केही हुनु भनेको प्रेम प्रतिस्पर्धामा लागिरहेको तेस्रो व्यक्तिका लागि सुखद समाचार पक्कै थिएन। के प्राइभेट? सुन्दरीले सोध्यो। लाग्थ्यो हामी बिचको प्राइभेट शब्दले उसको पर्सनालिटी नै धरापमा परेको छ। हामी केटीसित छुट्टिसकेपछि पनि के प्राइभेट भनेर मलाई बारम्बार सोधिरहेको थियो। प्राइभेटमा भेटौँ भने कि के भनिदिए। के पत्याउँथ्यो मोराले? साँच्ची भन्न भनिराखे। मैले फेरि भने उसको र मेरो प्रेम एकदम प्राइभेट राख्ने कुरा गरेँ कि दुनियाँले थाहा नपाउन् भनेर। मैले जसुकै झुट बोले पनि सुन्दरीले पत्याएन। पछि उसले वाक्क मानेर सोध्नै छाडिदियो। फेरि नाम नसोध्ने उसले छुट्टिने बेला सोधे। धेरैजसो मान्छे गइसकेका थिए। सुनसान हुँदै थियो माहौल। निकटका मान्छेहरू मात्र बाँकी थियो। अघि भनेको भए काम लाग्थ्यो। अब के काम? मैले भाउ खाँदै भने। माने निधार खुम्ची आएर उसले सोधी। ऊ बिछिट्ट राम्री देखिए। म झन् हुरुक्कै भए। अघि नै भने कि भए बोलाइरहन काम लाग्थ्यो। अब तिम्रो नामको जानकारी लिएर जाँदा फाइदै छैन। कहिले भेट्नु? कहिले बोलाउनु? हाँस्दै उसले भने। कुरा ठिक हो, तर आफ्नो नाम दिएर जान आपत्ति त छैन होला? मैले आफ्नो नाम भनिदिएँ। सुभान उपाध्याय। राति 9:30 बजिसकेको थियो। उफ, जति छुट्ने बेला भयो त्यति म हुर्कै भइरहेको थिएँ। कसरी पो छाडेर जाउँ उसलाई? कसरी छाडौँ धरानलाई? के मलाई उसँग प्रेम भएको थियो? के मलाई सिङ्गो धरानसित प्रेम भएको थियो? धरानको बजारमा माया बसी एकै नजरमा भन्ने गीत जलजली याद आइरहेको थियो। मलाई गाह्रो होला जस्तो भयो। बाटामा भेटिएकासितको सम्बन्ध बाटोमै सकिने नहो, चित्त बुझाउनै पर्थ्यो। यस्तो पहिले पनि धेरै पटक भएको थियो। पटक अरू सही। भोलिपल्ट सुन्दरी र म काठमाडौँ फर्क्यौँ। रामेश्वरहरू केही दिनपछि मात्र फर्कने भए। फर्कँदा बितेका 2 दिन सम्झिरहेको थिएँ। धरानमा एउटा अवसर छाडेर आएको थिएँ। उसको नाम जान्ने रहर पनि छाडेर आएँ। जुन नाम बोलाउन पाइने नपाइने कुनै ठेगान छैन। त्यो नाम जानेर म के गरौँ भनेर कुन सनकमा भने। सायद रक्सीको मातमा। फर्किँदै गर्दा आफैलाई धिकारे। खुब हिरो भएर नाम जान्ने चाहना छैन भने कमसेकम आफ्नो नाम दिइसकेपछि उसको नाम जान्नमा के आपत्ति थियो र? फेसबुक, फोन, स्काइप थिएन र? नजिकिन कति नै बेर लाग्थ्यो र? किन छाडिदिए उसको नाम जान्ने कौतुलतालाई? खुब पछुताएँ।